हेलो एभ्री बडी युआर वेलकम इन माई युट्युब च्यानल एमपियु क्रिएसन आज मैले क्युबेसिक प्रोग्रामिङ अन्तर्गत क्लास टेनको मडुलर प्रोग्रामिङ कन्सेप्ट विद्यार्थी भाइ बहिनीहरूलाई दिन गइरहेको छु के हो त मोडुलर प्रोग्रामिङ वाट इज मोडुलर प्रोग्रामिङ मोडुलर प्रोग्रामिङ इज द टेक्निक अफ मेकिङ अ प्रोग्राम इन अ इन विच लार्ज प्रोग्राम इज डिभाइडेड इन्टु सेपरेट इन्डिपेन्डेन्ट युनिट एन्ड दिज युनिट्स आर कल्ड मेड्युल्ड मोडुलर प्रोग्रामिङ भनेको एउटा प्रोग्राम गर्ने टेक्निक हो जसमा चाहिँ ठुलो प्रोग्रामलाई चाहिँ बिग प्रोग्रामलाई सानो सानो स्मलर युनिटमा डिभाइड गरिन्छ यसलाई मोडुलर प्रोग्रामिङ भनिन्छ अनि प्रत्येक युनिट सेपरेट इन्डिपेन्डेन्ट युनिटलाई चाहिँ मोड्युल भनिन्छ चा। अनि एड्भान्टेज अफ मोडुलर प्रोग्रामिङ के के हुन्छ भन्दा मोडुलर प्रोग्रामिङमा प्रोग्राम बनाउन सजिलो हुन्छ डिबगिङ गर्न सजिलो र छिटो हुन्छ भने छ डिभगिङ भनेको के हो त प्रोग्राम प्रोग्रामिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले मिस्टेक गर्न सक्छौँ सिन्ट्याक्स इररहरूसक्छ अनि लजिकल इररहरू हुन्छ त्यसलाई डिबगिङ गर्न त्यसलाई इररहरू फाइन्डिङ गर्ने रिमुभिङ गर्न सजिलो हुन्छ किनभने प्रत्येक मोड्युल चाहिँ सेपरेटली टेस्ट हुन्छ त्यसलाई टेस्ट गर्न सकिन्छ रन गर्न सकिन्छ अनि सेम प्रोसिजर क्यान बी युज इन डिफ्रेन्ट प्लेस अफ प्रोग्राम अनि एउटै प्रोसिजरलाई हामीले प्रोग्रामको डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा भागमा चाहिँ हामीले कल गर्न सक्छौँ रियुज गर्न सक्छौँ यस कारणले के हुन्छ भन्दाखेरि प्रोग्रामिङ कोड चाहिँ लेन्थी हुँदैन सर्ट हुन्छ किनभने सेम नेचरको फङ्सनलाई हामीले प्रत्येक पटक कल गर्न पनि सक्छौँ एनी एनी वेयर एनी एनी पार्ट अफ द प्रोग्राम जस्तै हामीले लाइब्रेरी फङ्सन यस क्युआर भन्ने छ जस्तै त्यसलाई हामीले कल गर्न सक्यो नि भेरियस पार्टमा जस्तै हामीले बनाएको मोड्युललाई पनि डिफ्रेन्ट डिफ्रेन्ट प्लेस अफ द प्रोग्राम क्यान बी कल्ड अनि इन केस अफ लार्ज प्रोग्राम सेभरल प्रोग्रामर क्यान वर्क इन्डिभिजुअली इन द डिफ्रेन्ट मोड्युल सो द्याट दे क्यान कम्प्लिट अ लार्ज प्रोजेक्ट इन द टाइम अब यहाँ लार्ज प्रोग्राममा के हुन्छ अब सफ्टवेयरको कुरा गर्दाखेरि प्रोग्रामरहरूले डिफ्रेन्ट डिफ्रेन्ट मोड्युल सफ्टवेयरलाई चाहिँ मोड्युलमा डिभाइड गरिन्छ अनि प्रोग्रामरहरूले धेरै मान्छेहरूले धेरै प्रोग्रामरहरूले चाहिँ के गर्छन् भन्दा सेपरेटली सेपरेट सेपरेट मोड्युलमा चाहिँ सेभरल मड्युलमा चाहिँ सेभरल प्रोग्रामरहरूले इन्डिभिजुअली काम गर्छन् कोडिङ गर्छन् अनि लास्टमा चाहिँ ती कोड ती मोड्युललाई हामीले रिजोइनिङ काम गरिन्छ त्यस चाहिँ के लार्ज आ, लार्ज कम्प्लेक्स प्रोजेक्टलाई पनि सही समयमा इन टाइम कम्प्लिट गर्न सकिन्छ भनेको हो यो अब हाम्रो मेन मोड्युल भनेको के हो त होइन मड्युलको कन्सेप्ट गर्दा के हुन्छ भन्दा हाम्रो मेन मोड्युल अनि सब मोड्युल या सब प्रोसिजर या फङ्सन प्रोसिजर कन्सेप्ट आउँछ मेन मोड्युल भनेको के हो त इट इज द मेन पार्ट अफ द मोड्युलर प्रोग्रामिङ इन विच प्रोग्राम एन्ट्री एन्ड एक्जिट टेक्स प्लेस यो मेन मड्युलबाट के हुन्छ भन्दा प्रोग्रामिङ सुरु हुन्छ अनि प्रोग्रामको इन पनि यहीँ हुन्छ अनि प्रोग्राम कन्ट्रोल बिगिन्स फ्रम मेन मड्युल एन्ड इट रिटर्न्स ब्याक टु द मेन मड्युल आफ्टर एक्जिक्युटिङ द कोड्स अफ सब मड्युल सब मड्युलमा लेखेको स्टेटमेन्ट्सहरू या फङ्सन मड्युलमा लेखेको स्टेटमेन्ट्सहरू एक्जिक्युट भइसकेपछि फेरि प्रोग्राम कन्ट्रोल ब्याक टु मेन मड्युल यहीँ लेखेको छ एज अ प्रोग्राम रन्स द कन्ट्रोल पोइन्टर मुभ टु द सब मड्युल प्रोग्राम रन हुने बित्तिकै प्रो कन्ट्रोल पोइन्टर चाहिँ सब मड्युल या फङ्सन मड्युलमा चाहिँ जान्छ अनि त्यसपछि के हुन्छ भन्दा त्यहाँ भएका कोडहरू स्टेटमेन्टहरू एक्जिक्युट भइसकेपछि रिटर्न ब्याक्स टु मेन मड्युल हो कि प्रोसिजर भनेको के हो त प्रोसिजर भनेको इट इज द पार्ट अफ द प्रोग्राम द्याट कन्टेन्स सेट अफ कमान्ड्स विच क्यान बी एक्जिक्युटेड सेपरेटली है अब प्रोसिजरभित्र के हुन्छ त सेट अफ स्टेटमेन्ट सेट अफ कमान्ड्स हुन्छ तिनीहरू एक्जिक्युट हुन्छ सेपरेटली प्रोसिजर दुई प्रकारको हुन्छ प्रोसिजर इज अल्सो कल्ड मेन मड्युल प्रोसिजरलाई मोड्युल पनि भन्छ दुई प्रकारको मड्युल हुन्छ है देर आर टु टाइप्स अफ प्रोसिजर्स वान इज सब प्रोसिजर एन्ड अदर इज फङ्सन प्रोसिजर यहाँ मैले सब मोड्युल र मेन मोड्युलको बारेमा जानकारी गराउँछु फिगरबाट सो भएको छ सा, डिक्लेयर सब एरिया एल कमा बिए हगि यिनीहरूको बारेमा डिटेल अब नेक्स्ट स्लाइडमा हुनेछ यो जस्ट अहिले यो पार्ट भनेको मेन मोड्युल होइन यो तल दिएको पार्ट चाहिँ सब मोड्युल या सब प्रोसिजर भन्छ यो कसरी आउँछ कसरी कोडिङ गर्ने यो सम्पूर्ण कुरा म जानकारी गराउँदैछु पहिला सब प्रोसिजर भनेको के हो त सब प्रोसिजर भनेको ब्लक अफ स्टेटमेन्ट विच इज प्लेस बिट्विन सब डेड इन्ड सब स्टेटमेन्ट सब र इन्ड सबको स्टे इन्स्ट्रिटमेन्टको बिचमा चाहिँ हामीले ब्लक अफ कोड्स स्टेटमेन्टहरू जो लेख्छौँ त्यो सब प्रोसिजर हो यसले चाहिँ कुनै पनि भ्यालु रिटर्न गर्दैन मेन मोडियलमा अनि कल स्टेटमेन्ट युज हुन्छ यसलाई सब प्रोसिजरलाई कल गर्नको लागि कुनै पनि प्रोग्रामको प्रोग्राममा हामी कल गर्न सक्छौँ कल स्टेटमेन्टले सब प्रोसिजरलाई एक्जाम्पल यहाँ जस्ट एक्जाम्पल सो भइरहेको छ सब प्रोसिजर भनेको के हो भन्ने कुरा हगि अब यो अब यो इन भन्दा डिक्लेयर सब स्क्वायरदेखि इन्डसम्मको लाइन चाहिँ मेन मोड्युल भयो हो कि अनि इन शब शब चाहिए, चाहिए, सब स्क्वायरदेखि इन्ड सबसम्मको चाहिँ लाइन चाहिँ के भयो सब मोड्युल वा सब प्रोसिजर भयो हो कि अब, अब मैले के भन्न चाहन्छु भन्दा कुनै पनि सब प्रोसिजरको या फङ्सन प्रोसिजरको तिनवटा भाग हुन्छ दे आर एज फलोज डिक्लेरेशन अफ सब प्रोसिजर कलिङ सब प्रोसिजर र डेफिनेसन अफ सब प्रोसिजर अहिले यो डिक्लेरेशन अफ सब प्रोसिजर कलिङ सब प्रोसिजर डेफिनेसन अफ सब को बारे बारेमा जानो, यो फर्स्ट लाइन डिइसिएल डिक्लेयर स्टेटमेन्ट युज हुन्छ सब प्रोसिजरलाई डिक्लेयर गर्नुको लागि हगि डिक्लेरेसन अफ सब प्रोसिजर फर्स्ट लाइन यो सब प्रोसिजर नेम स्क्वायर भनेर यहाँ लेखेको छ अनि यो लाइन नम्बर फोरमा चाहिँ कल स्क्वायर भन्ने छ दिस इज कलिङ प्रोसिजर दिस इज द दिस इज अनदर पार्ट अफ सब प्रोसिजर त्यसलाई चाहिँ के भन्छ कलिङ प्रोसिजर स्क्वायर अनि अर्को नेक्स्ट थर्ड भनेको डेफिनेसन अफ सब प्रोसिजर यो आयो सब स्क्वायरदेखि इन सबसम्मको पा भागलाई चाहिँ डेफिनेसन अफ सब प्रोसिजर जो डेफिनेसन अफ सब प्रोसिजर यस क्युकल टु यन क्यारे टू यो दुईवटा लाइन छ लाइन अफ कोडिङहरू यहाँ गरेको छ अघि जनरली यहाँ के इन्ट्रोड्युस गरियो त भन्दा डिक्लेरेसन अफ सब प्रोसिजर कलिङ प्रोसिजर्स अनि डेफिनेसन अफ सब प्रोसिजर यिनीहरूको पनि डिटेल प्रत्येकको डिटेलमा अब हामी पढ्छौँ सबभन्दा पहिला यो मैले यहाँ के भने सब प्रोसिजर नेम स्क्वायर भयो अनि ब्राकेटमा जो युज भएको छ त्यो यन भनेको प्यारामिटर हो है त्यसको बारेमा बताउने यसको डिटेलमा मैले अनि अब नेक्स्ट के छ भन्दा Uh, यो ए लेखेको छ त्यो भनेको आर्गुमेन्ट हो जब जब हामीले सब प्रोसिजरलाई कल गर्छौँ त्यति बेला जुन भेरिएबल युज हुन्छ त्यो आर्गुमेन्ट हो अघि अनि जब हामी सब प्रोसिजरलाई कल गर्छौँ बाई कल स्टेटमेन्ट त्यति बेला त्यो आर्गुमेन्टको भ्यालु चाहिँ प्यारामिटरमा पास हुन्छ होइन प्यारामिटर भनेको पनि भेरिएबल हो द्याट इज युज टु एक्सेप्ट द भ्यालु द्याट इज बिङ पास फ्रम मेन मोड्युल मेन मोड्युलमा ए इक्वल टु फाइभ छ ए भनेको प्या आर्गुमेन्ट हो त्यसको भ्यालु ए को भेल्यु ट्रान्सफर यनमा हुन्छ अब यनको भ्यालु पनि फाइभ भयो है कि अब के हुन्छ त्यहाँ लाइन अफ कोडिङ एक्जिक्युट हुन्छ है एसक्यु इक्वल टु फाइभ स्क्वायर भनेको एसक्यूको भेल्यु ट्वेन्टी फाइभ भयो प्रिन्ट स्क्वायर है यो यो लाइन प्रिन्ट हुन्छ अनि प्रिन्ट भइसकेपछि के हुन्छ त भन्दाखेरि प्रोग्रामको कन्ट्रोल रिटर्न ब्याक टु रिटर्न्स ब्याक टु यसरी रिटर्न ब्याक टु कहाँ मेन मोड्युलमा रिटर्न हुन्छ इन्ड अब मेन मोड्युलमा रिटर्न हुँदा कल भन्दा मुनि के छ त इन्ड छ अनि त्योलाई नै एक्जिक्युट हुन्छ अघि डिक्लेरेसन अफ सब प्रोसिजर फर्स्ट पार्ट अघि डिक्लेरेसन अफ सब प्रोसिजर भनेको के हो त सब प्रोसिजर स्पेसिफाइङ द सब प्रोसिजर नेम अनि नम्बर अफ प्यारामिटर द्याट युज त्यो लेखिन्छ अनि डिक्लेयर डि डिक्लेयर स्टेटमेन्टको प्रयोग गरिन्छ सब प्रोसिजरलाई डिक्लेयर गर्नको लागि सिन्ट्याक्स हेरौँ डिक्लेयर अनि सब कम्पलसरी लेख्नु पऱ्यो त्यसपछि युजर डिफाइन नेम सब प्रोसिजर नेम भनेको युजर डिफाइन नेम युजरले जुनै पनि दिनसक्छ हो कि त्यो चाहिँ हाम्रो किवोर्ड हुनु भएन रिजर्भ वर्ड हुनु भएन होइन जे पनि लेख्न सक्छौँ जस्तै एरिया होइन स्क्वायर अनि राम श्याम गीता हरि तर प्रोग्रामलाई सुहाउँदो युजर डिफाइन वर्ड हुनुपर्छ यहाँ तर स्पेस इज नट एलाउड होइन अनि यो ब्राकेट कम्पलसरी छ यो अनि तर भित्रको ब्राकेट जो रेड लाइनमा लेखे रेड कलरमा लेखेको छ त्यो अफनल पार्ट हो त्यो प्यारामिटर हामी दिन पनि सक्छौँ नदिन पनि नदिकन पनि प्रोग्राम गर्न सक्छौँ है एक्जाम्पल जाउँ एक्जाम्पल डिक्लियर सब एआरइए एरिया इज सब प्रोसिजर नेम यल कमा बी भनेको प्यारामिटर है अनि त्यस्तै गरी डिस्प्ले लेखेको छ डिक्लियर सब डिस्प्ले ए डलर यहाँ एआरइए एरिया र डिस्प्ले सब प्रोसिजर नेम भयो यल बी अनि ए डलर भनेको प्यारामिटर्सहरू हुन् प्यारामिटर के हो त अब यहाँ अघि मैले बताएको थिइनँ प्यारामिटर भनेको एउटा भेरिएबल हो विच इज युज टु एक्सेप्ट द भ्यालु विच इज बिङ पास्ड फ्रम द मेन मोड्युल त्यसलाई चाहिँ कलिङ मोड्युल पनि भनिन्छ टु द सब प्रोसिजर अरू फङ्सन प्रोसिजर यसलाई चाहिँ फर्मल प्यारामिटर पनि भन्छौँ यल बी अनि ए डलर भनेको प्यारामिटर्सहरू हुन् यिनीहरू भेरिएबल हो यिनको काम भनेको के हो त भन्दा भ्यालु एक्सेप्ट गर्ने काम जो मेन मोड्युलबाट भ्यालु पास गरिन्छ जो सप्लाई गरिन्छ मेन मोड्युलबाट कलिङ मोड्युलबाट त्यसलाई चाहिँ एक्सेप्ट गर्ने काम केले गर्छ होइन केले काम गर्छ प्यारामीटरले द भ्यालु विच इज पास फ्रम मेन मड्युल टु सब मड्युल अर सब प्रोसिजर त्यसलाई एक्सेप्ट गर्ने काम प्यारामिटरले गर्छ होइन अब डिफाइनिङ सब प्रोसिजर नेक्स्ट पार्ट दिस इज द मेन बोडी अफ सब प्रोसिजर जसमा चाहिँ लाइन अफ स्टेटमेन्ट एक्चुअल कोडिङ टेक्स्ट प्लेस इन साइड ए सब प्रोसिजर जो प्रोग्रामको लाइन अफ कोडिङ हुन्छ नि जो मेन कोडिङ गर्नुपर्ने हामी सब प्रोसिजरभित्र गर्छौँ त्यसलाई चाहिँ द स्टेटमेन्ट विच आर रिटर्न बिट्विन सब इन सब स्टेटमेन्ट सब इन सब स्टेटमेन्ट बिचमा लेख्छौँ यहाँ सब सब प्रोसिजर नेम र इन सबको बिचमा चाहिँ हामी कोडिङ गर्छौँ लाइन अफ कोडिङ होइन त्यसलाई डिफाइनिङ सब प्रोसिजर भनिन्छ यसभित्र पनि हामी जुन डिक्लेयर गर्दा द भेरिएबल द प्यारामिटर विच आर विच युज एट द टाइम अफ डिक्लेरेसन त्यही हामी युज गर्छौँ यहाँ प्यारामिटर लिस्टमा यो अप्सनल भयो होइन प्यारामिटर लिस्ट भनेको जतिवटा पनि प्यारामिटर हुनसक्छ अघि एबिसी वाट एभर होइन वान टू थ्री एउटा दुईवटा तिनवटा हुन्छ भन्न खोजेको थियो अब यहाँ एक्जाम्पलमा सब एआरए -E सब प्रोसिजर नेम एरिया अनि यल कमा बी भनेको प्यारामिटर हो यल र बीले के गर्छ मेन मोड्युलबाट डाटा पास गरेको डाटा चाहिँ एक्सेप्ट गर्छ अनि यहाँ आएर यो कोडिङ एक्जिक्युट हुन्छ लाइन अफ कोडिङ अब हाम्रो तेस्रो तेस्रो भाग भनेको के हो त कलिङ सब प्रोसिजर कल स्टेटमेन्ट इज युज टु कल द सब प्रोसिजर इन मेन मोड्युल होइन अब जब हामी सब प्रोसिजरलाई कल गर्छौँ मेन मोड्युलमा द प्रोग्राम पोइन्टर कन्ट्रोल पोइन्टर यो प्रोग्राम कन्ट्रोल भनेको कन्ट्रोल पोइन्टर चाहिँ सब प्रोसिजरमा पास हुन्छ अनि त्यहाँ कोड लाइन अफ कोडहरू चाहिँ एक्जिक्युट भएर फेरि मेन मोड्युलमा आउँछ भनेको हो अब यहाँ एउटा इक्जाम्पल दिएको छ डिक्लेयर सब प्रडक्ट अनि यो इनसम्म सब प्रोसिजर नेम प्रडक्ट भयो अघि यहाँ एन्टर एनी टु नम्बर यक्सकोमा वाई होइन एक्स वाई भनेर छ यसको बारेमा यहाँ डिटेलमा बुझौँ के हुन्छ त यहाँ पहिला यसको सिन्ट्याक्स कल प्रोसिजर अब कुन सब प्रोसिजरलाई हामीले कल गर्ने हो त्यो सब प्रोसिजर नेम लेख्न जरुरी छ कल सब प्रोसिजर नेम अनि ब्राकेटमा आर्गुमेन्ट लिस्ट राइट त्यसको एक्जाम्पल यहाँ कल प्रोसिजर नेम भनेको एआरए एरिया हो यक्सकोमा वाई भनेको आर्गुमेन्ट लिस्ट हो हि अब यहाँ मैले यो दिएको एक्जाम्पल कसरी एक्जिक्युट हुन्छ लाइन अफ कोडिङ त्यो म भन्न गइरहेको छु फर्स्ट लाइन डिक्लेयर सब प्रडक्ट ए कमा बी यो यसको बारेमा हामीले प्रिभियस स्लाइडमा पढिसक्यौँ यो डिक्लेरेसन अफ सब प्रोसिजर यो लाइन भयो अनि लाइन नम्बर फोर भनेको कलिङ सब प्रोसिजर अनि न नम्... लाइन नम्बर सिक्सबाट सिक्स सेभेन एट नाइन भनेको यो डेफिनेसन अफ सब प्रोसिजर हो कि सब प्रोसिजर नै प्रडक्ट डिक्लेयर भएको छ यसको काम के हो दुइटा नम्बर एन्टर गर्ने अनि तिनीहरूको प्रडक्ट फाइन गर्ने हो कि यहाँ एन्टर एनी टु नम्बर अब सिएलएस पछि एन्टर एनी टु नम्बर्स भन्ने यो लाइन एक्जिक्युट हुन्छ त्यहाँ यक्सकोमा वाई भेरिएबल हो जब एन्टर एनी टु नम्बर्स हामी रन के अरे एन्टर गर्छौँ युजरबाट सोध्यो यो फोर एन्ड फाइभ गोज टु यक्स एन्ड वाइ रेस्पेक्टिभली फोर र फाइभ अब के भयो यक्स र वाइको भ्यालु फोर र फाइभ भयो हो कि अनि यो लाइन त्यसपछि कल प्रडक्ट भन्ने चाहिँ एक्जिक्युट हुन्छ भन्नुको मतलब यसरी पास गऱ्यौँ अनि यो कल प्रडक्ट भनेको चाहिँ सब प्रोसिजर नेम प्रडक्टलाई कल गर्यो कल गर्दा के हुन्छ फोर र फाइभ यक्सको भेल्यु वाइको भ्यालु चाहिँ ए र बीमा ट्रान्सफर हुन्छ हो कि ए र बी भनेको प्यारामिटर हो, भाई हो, भाई हो होइन त्यो प्यारामिटरले चाहिँ यो फोर र फाइभ जो मेन मोड्युलबाट पास गरेको छ त्यो एक्सेप्ट गर्छ कि त्यति बेला के हुन्छ भन्दा कन्ट्रोल पोइन्टर के हुन्छ कल प्रडक्ट गर्दाखेरि कन्ट्रोल पोइन्टर पास टु द सब प्रोसिजर यहाँ एरोबाट देखाइएको छ कन्ट्रोल पोइन्टर भ्यालु फोर र फाइभ पनि पास भयो ए र बीमा गयो कन्ट्रोल पोइन्टर पनि पास भयो अनि त्यसपछि यहाँ पी इक्वल टु ए इन्टु बी भनेर छ प्रडक्ट फाइन गर्छ ए र बीको भेल्यु फोर फाइभ छ ट्वेन्टी पीको भेल्यु ट्वेन्टी भयो प्रिन्ट प्रडक्ट कल टु ट्वेन्टी प्रिन्ट गर्छ अनि त्यसपछि के हुन्छ त भन्दा यो देखाएँ मैले भनेकोलाई एक्सप्लेन यहाँ भइसकेको छ अघि पहिला यो लाइन हुन्छ एन टु बी त्यसपछि यो लाइन एक्जिक्युट हुन्छ त्यसपछि के हुन्छ त भन्दा फेरि कन्ट्रोल पोइन्टर रिटर्न्स ब्याक टु मेन मोड्युल कल जस्ट बिलो द कल प्रडक्ट लाइन कन्ट्रोल पोइन्टर मुभ हुन्छ मुभ हुँदाखेरि त्यहाँ इन्ड भन्ने स्टेटमेन्ट छ त्यो प्रोग्राम इन्ड हुन्छ हो कि अनि आर्गुमेन्ट भनेको के हो त यहाँ होइन आर्गुमेन्ट भनेको के हो भन्दाखेरि आर्गुमेन्ट भनेको कन्सटेन्ट अर भेरिएबल विच इज पास टु सब मड्युल जस्तै यहाँ यक्स र वाई भनेको के हो यहाँ ब्राकेटमा हामीले के लेख्थ्यौँ यक्स र वाई त्यसको भ्यालु फोर र फाइभ यहाँ डिस्प्ले भएको छ होइन फोर र फाइभ यक्स वाई के भयो त भन्दाखेरि आर्गुमेन्ट हो यसलाई चाहिँ रियल प्यारामिटर वा एक्चुअल प्यारामिटर पनि भन्छौँ हगी अनि यहाँ डाइरेक्टली हामीले यक्स र वाइको ठाउँमा डाइरेक्टली फोरकोमा फाइभ पनि लेख्न सक्छौँ डाइरेक्टली त्यो चाहिँ पास हुन्छ ए र बीमा त्यसलाई हामीले आर्गुमेन्ट भन्छौँ हगि यो आर्गुमेन्ट प्यारामिटर प्रयोग गरेर प्रोग्राम बनाउने यो सम्पूर्ण कुरा मैले यो अब मैले एक्जाम्पलको थ्रु बताउँछु अब हामी मोडुलर प्रोग्रामिङबाट फर्स्ट एक्जाम्पल गरौँ हगि क्वेसन के रहन्छ राइट अ प्रोग्राम युजिङ सब इन सब स्टेटमेन्ट टु फाइन्ड द स्क्वायर अफ एनी एन्टर नम्बर भनेर कोइसन छ कि अब यसलाई कसरी गर्ने त सुरुमा हामीले विदाउट प्यारामिटर युज गरौँ डिइसिएलएर डिक्लेयर स्टेटमेन्ट लेख्न पर्छ अब सब फर्स्ट लाइनमा चाहिँ सब प्रोसिजरलाई डिक्लेयर गर्ने डिक्लेयर सब यो एडिङ टु सिन्ट्याक्स डिक्लेयर सब अब सब प्रोसिजर नेम प्रोग्राम हाम्रो कस्तो क्वेसन छ त्यही अनुसार त्यही नेचर अनुसार लेख्ने यस क्युयुएआरई भनेर हामीले सब प्रोसिजर लेखौँ अनि ब्राकेट कम्पलसरी हुन्छ यहाँ प्यारामिटर दिए पनि नदिए पनि हगि अब हामी एन्टर गर्छौँ एन्टर गर्ने बित्तिकै किबोर्डहरू अटोमेटिकली क्यापिटल भयो हगि अब सिएलएस अब हामी सब प्रोसिजरलाई कल गर्छौँ अघि सिएलएल कल अनि एसक्युयुएआरई स्क्वायर भनेर हामी यहाँ लेख्छौँ सब प्रोसिजर नेम स्क्वायर हो स्क्वायरलाई कल गरेको कल स्टेटमेन्टले इन गर्छौँ यहाँ ब्याराकेड लेख्न जरुरी छैन किनभने आर्गुमेन्ट छैन इन्ड लेख्ने अब हामी अब दुईवटा पार्ट छ कि एउटा डिक्लेरेसन अफ सब प्रोसिजर एन्ड कलिङ अफ सब प्रोसिजर होइन अब यत्तिकैमा हामीले प्रोग्राम रन गऱ्यो भने के हुन्छ त प्रेस एफ फाइभ के भन्छ सब प्रोग्राम नट डिफाइन गरेँ सब प्रोसिजर सब प्रोग्राम भनेको स्क्वायर हो त्यो डिफाइनै भएको छैन हामी कल गरिराखेका छौँ होइन वाट इज रिमेनिङ नाउ के बाँकी छ त भन्दा सब प्रोसिजरलाई डिफाइन गर्न बाँकी छ सब क्य यस yes, क्यु युएआर -E, इ स्क्वायर अब एज सुनिज हामी यो प्रेस गर्ने बित्तिकै इट टेक्स यु टु न्यु मड्युल द्याट इज सब मड्युल सब प्रोसिजर होइन अब हेर हेर्नुहोस् यहाँ नेक्स्ट विन्डोमा गएको छ अब हामी हाउ टु स्विच बिट्विन सब मड्युल एन्ड मेन मड्युल दिस इज अ सब मड्युल है यो सब मड्युल हो F2 key, F2 key प्रेस यफ टु कि यफ टु कि मैले प्रेस गरेँ गरे गरे, अब यहाँ दुइटा मड्युल देखाएको छ अनटाइटल भनेको यो हामी यहाँ सेभ गरेका छैनौँ त्यो अनटाइटल आएको छ यो भनेको मेन मोड्युल हो कि अब यहाँबाट हामी सब मोड्युलमा जानु पऱ्यो भने फेरि हामी यफ टु कि प्रेस गर्छौँ अनि यो स्क्वायर भनेर डिफाइन गरिएको छ स्क्वायरलाई अब सेलेक्ट गर्छौँ यहाँ यो अब हामी एक्चुअल कोडिङ यहाँ गर्ने अब हामीले त्यो युजरले एन्टर गर्ने भनेछ नम्बर त्यो हामीले इनपुट गरेका छैनौँ होइन यो सब प्रोसिजरभित्रै पनि हामी इनपुट गरेर युजरबाट आक्स गर्न सक्छौँ इनपुट एन्टर एनी नम्बर भनेर हामी यहाँ लेख्यौँ म्यासेज अनि त्यो नम्बरलाई हामी यनमा स्टोर गर्छौँ यन इज द नुमेरिक भेरिएबल अब यनमा आएको नम्बरलाई त्यसको स्क्वायर फाइन्ड गर्नको लागि यन इन्टु यन या यन क्यारेट टू गर्नु पऱ्यो कि अब एउटा भेरिएबल डिक्लेयर गर्छौँ एसक्यु भनेर द भेरिएबल यन क्यारेट टु अनि यन स्क्वायर यन स्क्वायर रिजल्ट गोज टु एसक्यु अब प्रिन्ट गर्छौँ प्रिन्ट स्टेटमेन्ट स्क्वायर इक्वल टु डबल कोड गरेर एसक्यु गर्छौँ अब के गर्छ एन्ट्री एनी नम्बर फाइभ गऱ्यो भने फाइभ स्क्वायर ट्वेन्टी फाइभ एसक्यु वेल्भ ट्वेन्टी फाइभ हुन्छ स्क्वायरिकल टु ट्वेन्टी फाइभ प्रिन्ट गर्छ यसले यसलाई एक्जिक्युट गरेर हामी हेरौँ एफ फाइभ कि प्रेस गरौँ एन्ट्री एनी नम्बर सेभेन सपोज इक्वल टु फोर्टी नाइन आयो अब हामी के थियो यो इनपुट हो यो तिनवटा लाइन अफ कोडिङ छ यो चाहिँ क्लास नाइनमा पढेको हो यो कोडिङलाई हामीले सब इन सबको बिचमा लेख्ने हो यति डिफ्रेन्स हो कि अघि गरेको प्रोग्राम राइट अ प्रोग्राम टु फाइन्ड द स्क्वायर अफ एनी इन्टर नम्बर युजिङ सब इन सब हो त्यही प्रोग्रामलाई चाहिँ हामीले अब प्यारामिटर प्रयोग गरेर कसरी गर्ने हो कि त्यसको लागि के लेख्ने त अघिकै कन्सेप्ट हो थोरै एउटा मेन मोड्युलमा हामीले इनपुट स्टेटमेन्ट प्रयोग गरेर डाटा ट्रान्सफर गर्छौँ त्यति मात्रै फरक हो डिइसिएलएर इड डिक्लियर सब एसक्युआर स्क्वायर अब हामी यहाँ के गर्नुपर्ने हुन्छ यो प्यारामिटर हामी यहाँ लेख्नु पर्छ यहाँ प्यारामिटर भनेको यन यन इज द भेरिएबल द्याट एक्सेप्ट द भ्यालु विच इज पास फ्रम मेन मड्युल त्यसले एक्सेप्ट गर्छ यन ओके अब सिएलएस अब हाम्रो के गर्ने त भन्दाखेरि अघिको प्रोग्राममा सब प्रोसिजरभित्रै चाहिँ हामी इनपुट स्टेटमेन्टको प्रयोग गरेथ्यौँ अब हाम्रो डाटा एन्ट्री अब हामी प्यारामिटरको प्रयोग गर्छौँ भने डाटा एन्ट्री जति पनि डाटा एन्ट्री गर्ने हो त्यो मेन मोड्युलमै गर्ने हो यहाँ त्यस कारणले यहाँ के देख्ने इनपुट एन्टर एनी नम्बर त्यो नम्बर यन अब हामी प्यारामिटर सेम राख्न पनि सक्छौँ मैले अहिले डिफ्रेन्ट सरी प्यारामिटर आर्गुमेन्ट सेम पनि राख्न सक्छौँ अहिले मैले डिफ्रेन्ट राखेँ है त यक्स के अरे ए भनेर राखौँ यस yes. अब हाम्रो पालो आयो कलिङ गर्ने कल स्टेटमेन्ट युज गर्छौँ यसको या स्क्वायर अब हामी के गर्छौँ यहाँ जुन हामी जुन भेरिएबलमा हामी डाटा एन्टर गरेका छौँ त्यही भेरिएबल नेम यहाँ लेख्नु पर्ने हुन्छ जब कल गर्दाखेरि जब सब प्रोसिजर कल गर्दाखेरि जुन भेरिएबल हामी प्रयोग गर्छौँ कलिङ गर्दाखेरि द द भेरिएबल विच इज युज एट द टाइम अफ कलिङ्स सब प्रोसिजर त्यसलाई के भन्ने प्यारामिटर भन्ने के अरे आर्गुमेन्ट भन्ने यहाँ प्यारामिटर त हो तर यो रियल प्यारामिटर हो यन भनेको के हो त भन्दा फर्मल प्यारामिटर हो ए भनेको के हो त एक्चुअल प्यारामिटर रियल प्यारामिटर हो कि अब सब अब डिफाइन गरौँ एस क्युयुएआर स्क्वायर अनि -E यहाँ हामी यन डिक्लेयर गर्दाखेरि जुन प्यारामिटर प्रयोग गरेछौँ त्यही प्यारामिटर हामीले लेख्न जरुरी छ यन छ भने यन अनि यहाँ के भयो त भेरिएसन यहाँ इनपुट एन्टर एनी नम्बर हामी मेन मोड्युलमा छौँ अनि त्यो चाहिँ हामी पास गर्छौँ सब मोड्युलमा एमा एन्टर गरेको भ्यालु भ्यालु अफ ए ट्रान्सफर टु भ्याल भेरिएबल यन ए को भेल्यु यनमा ट्रान्सफर हुन्छ अब म एन्टर गरेँ नेक्स्ट मोड्युलमा गइयो अब हम क्यों यू सीम्पली योग यन केट टू प्रिंट स्क्वायर अफ इसी लेख स्क्वायर अफ यन लेख स्क्वायर अफ दैट नंबर अब फेरी हमें सेमिकलम दिए इक्वल टू यू ओ कि अब यहाँ प्रिंट कर स्क्वायर अफ फाइव इक्वल टु ट्वेन्टी फाइभ भनेर आउनु पऱ्यो कि यो भनेको सब मोड्युल मेन मड्युल भनेको यो एफ टू प्रेस गरेँ मैले होइन अहिले रन हो है त एफ फाइभ गरेर रन गरौँ अब मैले फाइभ इन्टर गरेँ भने यसको रिजल्ट के आउँछ त फाइभ एन्टर गर्ने बित्तिकै भ्यालु चाहिँ जान्छ एमा एको भ्यालु एन मा ट्रान्सफर हुन्छ अनि त्यहाँ लाइन अफ कोडिङ ए एसक्यु इक्वल टु यन क्यारे टू अनि प्रिन्ट गर्छ त्यो लाइनमा त्यसपछि फेरि मेन मोड्युलमा आएर इन्ड हुन्छ के आयो त स्क्वायर अफ फाइभ इक्वल टु ट्वेन्टी फाइभ आयो हगि यो भयो अनि मैले के भनेको थिएँ भन्दाखेरि यो प्यारामिटर अन्डरस्ट्यान्डिङ सजिलो प्रोग्रामको सजिलोको लागि यो प्यारामिटर यन छ आर्गुमेन्ट पनि यन सेम पनि प्रयोग गर्न मिल्छ अब मैले यहाँ यनै लेखेँ यहाँ पनि मैले के लेख्दै यहाँ यनै लेखेँ हो कि अब रन गरेर य फाइभ य फाइभ गरौँ 81 अब मैले यहाँ चाहिँ नाइन एन्टर गरेँ एटी वान आयो अब हाम्रो नेक्स्ट प्रोग्राम राइट अ प्रोग्राम टु फाइन्ड द पेरिमिटर अफ रेक्टेङ्गल यसलाई सब इन सबबाट गर्ने के लेख्ने पहिला डिक्लेयर इज द कीवर्ड युज टु डिक्लेयर सब प्रोसिजर सब लेख्नु सब प्रोसिजर नेम हाम्रो प्रब्लम के छ एरि पेरिमिटर अफ रेक्टेङ्गल अब पेरी भनेर मैले सर्ट फर्ममा लेखे सब प्रोसिजन नेम पेरी अब प्यारामिटर लेख्नु पर्यो हाम्रो के त लेन्थ र ब्रेथ एन्टर गर्नुपर्ने हुन्छ त्यसकारण मैले यहाँ यक्स वाइ युजली अन्डरस्ट्यान्ड गर्नको लागि यल कमा बी पनि लेख्छन् मैले यक्स कमा वाई लेखेँ यहाँ अघि प्यारामिटर राइट सिएलएस अब युजरले इन्टर गर्नुपऱ्यो इनपुट अब मैले सिङ्गल लाइनमा एन्टर लेन्थ एन्ड ब्रेथ अफ रेक्टेङ्गल भनेर एन्टर गरेँ अब यक्स कमा वाइ भेरिएबल लिस्ट इनपुट स्टेटमेन्ट हामीले पढिसकेका छौँ यक्स र वाइको भ्याल्यु सेम लाइनमा इन्टर गर्नुपर्ने हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा हामीले एन्टर लेन्थ एन्टर ब्रेथ पनि गर्न सक्थ्यौँ अफ कल पिआरवाई प्योरी यक्स कमा वाइ होइन सेम आर्गुमेन्ट पनि सेम प्रयोग गरौँ हामीले अनि यो के भन्छ हामीले प्यारामिटर पनि सेम प्रयोग गरेका छौँ इन्ड गरौँ सब अब हामी डिफाइन गर्छौँ पिई आर प्यारि एक्स कमा वाइ एन्टर अब गर्ने बित्तिकै नेक्स्ट स्क्रिनमा गयो अब हामीले सिम्पली के लेख्ने पी भनेको भेरिएबल टु फर्मुला लगाऊँ टु इन्टु ब्राकेट यल टु भएन यहाँ टु into L plus B. हामी यो फर्मुला हो तर के भयो त भन्दा यक्स यल र बी लेखेर त यहाँ त हाम्रो लजिकल एरर आउँछ दिस इज 2 इन्टु यल प्लस बी त फर्मुला हो तर हाम्रो लेंथ केमा छ मा छ वाइ मा के छ ब्रेथ छ हामीले यहाँ के लेख्नु पर्छ यक्स प्लस यहाँ लेख्नु पर्ने छ अब हामीले यहाँ यसको रिजल्टलाई प्रिन्ट गरौँ टी भित्र रिजल्ट छ प्यारामिटर अफ रेक्टेङ्गल भनेर यो भनेको सब मोड्युल भयो हगि अब यफ टू गरेर मेन मोड्युल हामी गयो भने यो देख्छौँ हगी अब हामी सब मोड्युलमै बसेर पनि हामी रन गर्न सक्छौँ प्रोग्राम प्रेस यफ फाइभ मैले एट इज द लेन्थ सेभेन इज द ब्रेथ रिजल्ट आइसकेको छ प्यारामिटर अफ रेक्टेङ्गल भनेर अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ राइट राइटर क्युबेसिक प्रोग्राम टु फाइन्ड आउट द ग्रेटर नम्बर बिट्विन एनी टु नम्बर युजिङ सब इन सब स्टेटमेन्ट हगी कसरी गर्ने यसलाई फेरि सेम डिसिएलआरइ डिक्लियर सब अब हामी ग्रेटर फाइन गर्छौँ जिआरइएटी ग्रेट लेखौँ यहाँ दुईवटा प्यारामिटर दिउँ एकमा बी भनेर दुईवटा भेरिएबलको लागि भ्याल्युको लागि यो दिइसक्यो ग्रेट इज द सब्रोसिजर नेम अब इन्टर गर्ने युजरबाट इन्टर गर्नुपर्ने हुन्छ इन्टर एनी टु नम्बर्स भनेर अब नम्बर्स एकमा बी भेरिएबल कल गरौँ कल जिआर एट ए ग्रेट ए कमा बी इन गर्ने सब ग्रेट ए कमा बी राइट अब हामी सब मोडियलमा गयो अब हामी यो मैले इफ देनको कन्सेप्ट चाहिँ प्रिभियस भिडियोमा दिइसकेको छु यसको लिंक मैले डिस्क्रिप्सन बक्समा दिनेछु त्यहाँबाट हेर्नु होला इफ देन इफ देन एल्स ल्याक केस इफ देन एल्स इफ स्टेटमेन्ट त्यही पनि मैले एउटा प्रोग्राम गरेर यहाँ देखाउन गइरहेछ इफ देनको हगि ए र बी हामी एन्टर गरिसक्यौँ ए को भेल्यु ठुलो हो या बीको भ्यालु ठुलो हो हामी लजिकल अपरेटर युज गर्ने इफ, देन, इफ, देन, इफ, देन, इफ देन, अब यहाँ ए को भ्यालु इफ ए इज ग्रेटर देन बी भ्यालु अफ ए इज ग्रेटर देन बी भने लजिकल कन्सेप्ट यो कन्डिसन ट्रु भयो भने यो के हुन्छ त हाम्रो स्ट्रक्चर इन इफ देन एलसिपको स्ट्रक्चर यो हुन्छ इफ कन्डिसन देन स्टेटमेन्ट ट्रु एल्स स्टेटमेन्ट फल्स भनेको एल्स भन्दा माथि के त यो यदि यो कन्डिसन ए र इज ग्रेटर देन बी यो एक्सप्रेसनको रिजल्ट ट्रु हुन्छ भने यहाँ हामीले के लेख्ने के प्रिन्ट गर्ने हो त भन्दा ग्रेटर नम्बर इक्वल टु ए को भ्यालु प्रिन्ट गर्ने इफ दिस इज ट्रु होइन भने एल्स भन्दा तलको स्टेटमेन्ट एक्जिक्युट हुन्छ त्यस कारणले यहाँ हामीले त्यो लेख्ने प्रिन्ट ग्रेटर नम्बर इक्वल टु डबल गुडभित्र बी भनेको भ्यालु अफ बी जस्तै मैले एन्ट्र एन्ड टू नम्बर गर्दा एट कमा फाइभ एन्टर गरेँ भने के हुन्छ एट इज ग्रेटर देन फाइभ कन्डिसन टू ग्रेटर नम्बर इक्वल टु एट आउँछ यदि मैले चाहिँ फाइभ कमा नाइन एन्टर गरेँ भने फाइभ इज ग्रेटर देन नाइन कन्डिसन फल्स फल्स भयो भने एल्स भन्दा मुनिको स्टेटमेन्ट एक्जिक्युट हुन्छ यो चाहिँ मैले प्रिभियस भिडियोमा यो कन्सेप्ट देखाइसकेको छु फ्रेस य फाइभ अब हेरौँ है त गर फाइभ कमा नाइन भेल्यु अफ ए भनेको फाइभ भेल्यु बी इज नाइन ए इज ग्रेटर बी फल्स सो बी एक्जिक्युट हुन्छ भनेको नाइन यसरी ग्रेटर नम्बर नाइन यदि ए ठुलो भयो भने ए को भ्याल्यु जस्तै मैले एट कमा फाइभ एट होइन यसरी दिन सकियो अब हामीले एउटा सिरिज राइट अ प्रोग्राम टु डिस्प्ले द सिरिज जस्तै हाम्रो सिरिज के हुन्छ भन्दाखेरि थ्री नाइन थ्री थ्री जा थ्री नाइन ट्वेन्टी सेभेन एट्टी वान र टेन टम होइन युवालाई सिरिज गरौँ यो मोडुलर प्रोग्रामिङबाट गर्ने हो यो सब प्रोसिजरबाट गर्ने हो कि मैले यो रेममा पनि लेखौँला होइन हाम्रो के हुन्छ भन्दाखेरि ऱ्याममा मैले क्वेसन लेखिदिन्छु राइट अ प्रोग्राम टु डिसप्ले फलोइङ सिरिज हाम्रो सिरिज के छ थ्री ट्वेन्टी थ्री थ्री जाइन ट्वेन्टी सेभेन एटी वान डट डट टेन्स टिरिज हामी सब प्रोसिजरबाट कसरी गर्ने त भन्दा सेम कन्सेप्ट डिसिएलएरी सब सिरिज भनेर दिउँ यहाँ हामी प्यारामिटरको प्रयोग नगरौँ विदाउट युजिङ प्यारामिटर ब्र्याकेट दिउँ अघि ठिकै छ अनि सिएलएस कल गर्ने छ सप्रेसिडल सिरिज यसरी कल गरियो इन्ट सब सिरिज भनेर अब एज सुन एज सब सिरिज एन्टर गर्ने बित्तिकै हामी सब मरिमा जान्छौँ जा जा। यसरी अब हाम्रो त्यो सिरिज थियो थ्री नाइन ट्वेन्टी सेभेन होइन टेन ना, टर्म अब हामी इनिसियल भेल्यु सिरिजको पहिलो भ्यालु प्रिन्ट गर्ने थ्री हो यन इक्वल टु थ्री भनेर यहाँ राखौँ अब टेन टाइम लुपिङ गर्ने हो कि यो लुपिङको कन्सेप्ट सिरिजको कन्सेप्ट मैले प्रिभियस भिडियोमा दिइसकेको छु कन्सेप्ट चाहिँ मैले यसको डिस्क्रिप्सन बक्समा चाहिँ मैले यसको लिङ्क प्रोभाइड गर्नेछु अब हामीले टेन टर्म फर लुप लगाउने हो फरको बारेमा पढाइसकेको छु जे भनेको काउन्टर भेरिएबल इक्वल टु वान स्टार्टिङ भ्यालु वान टु टेन गर्नु पऱ्यो टेन टर्म है कि फर्स्ट टर्ममा थ्री प्रिन्ट गर्छ सेकेन्ड टर्ममा नाइन प्रिन्ट गर्ने होइन अब यनको भ्यालुलाई हामीले प्रिन्ट यन प्रिन्ट यन भने रिपिट हुन्छ अब यनको भ्यालु नेक्स्ट टाइम कति बनाउने त नाइन बनाउनु पऱ्यो अब यन इन्टु थ्री होइन यन थ्री इन्टु थ्री त्यसको रिजल्ट त्यसको नाइन नाइनमा हामी यनको भ्यालु नाइन भयो अब नेक्स्ट टाइम नाइन प्रिन्ट गर्छ यसरी रिपिट भएर नाइन इन्टु थ्री ट्वेन्टी सेभेन यसरी यो लाइनमा प्रिन्ट गर्ने अनि यो लाइनमा चेन्ज हुने भ्यालु जस्तै यो लाइनमा थ्री प्रिन्ट गरे भने यो लाइनमा नाइन भयो यनको भ्यालु अब यन गरेर नेक्स्ट यन नेक्स्ट सरी यहाँ के भएको छ नेक्स्ट ठिकै छ नेक्स्ट जे हुन्छ यहाँ कि नेक्स्ट जे गर्दाखेरि रिपिट गर्दाखेरि के हुन्छ कन्ट्रोलले प्रोग्राम कन्ट्रोल यहाँ जान्छ अनि रि नेक्स्ट रिपिटिसनमा प्रिन्ट यन गर्दाखेरि के गर्छ त भन्दाखेरि नाइन गर्छ अनि नाइन थ्री ज्वेन्टी सेभेन यनको भ्यालु फेरि नेक्स्ट रिपिटिसनमा यहाँ चेन्ज भएको भ्यालु प्रिन्ट गर्छ अघि यसरी यो सिरिजको कन्सेप्ट लुपिङको कन्सेप्ट प्रिभियस भिडियोलाई हेर्नुहुन म अनुरोध गर्दछु प्रेस यफ फाइभ गरेँ सिरिज आइसक्यो थ्री नाइन ट्वेन्टी सेभेन भनेर यसरी सब प्रोसिजर सेम क्लास नाइनमा गरेको कन्सेप्टलाई क्लास टेनमा जस्ट हामीले सब प्रोसिजरभित्र मात्रै डिफाइन गर्ने हो, क्लास गर को हो। आ, आ, यो क्लास नाइनको कोडिङ हो केही पनि छैन हामीले अब अन्य प्रोग्रामहरू मैले यो जस्तै लजिकल कन्सेप्टका कुराहरू भए होइन यी कन्सेप्टहरू मैले नेक्स्ट भिडियोमा प्रेजेन्ट गर्नेछु